हेलो नमस्ते। आज म तपाईहरुलाई एक्सेलमा सबटोटल कसरी गर्ने भनेर सिकाउँछु। यसको लागि मैले तपाईहरुको लागि एउटा डाटा तयार गरेको छु, फार्मेसी सेल्स। यदि तपाईहरु बिग डाटासँग डे टु डे काम गरिराख्नु भएको छ अथवा विभिन्न समयमा तपाईलाई ठूलो डाटालाई सेम नेचरको ट्रान्ज्याक्सनहरुलाई ग्रुप गर्न पर्यो अथवा सब टोटल गर्न पर्यो, त्यसको भ्यालु हेर्न पर्यो अथवा काउन्ट गर्न पर्यो भने पनि सब टोटल टुल युज हुन्छ। हामी यहाँ देख्न सक्छौं फिस्कल इयर, फार्मेसी सेल्सको फिस्कल इयर, कुन कुन फिस्कल इयरमा पार्टिकुलर डेटमा कति कति सेल्स भयो भनेर यो डाटाले रिप्रेजेन्ट गर्छ। यहाँ 75-76 देखि 79-80 सम्मको लगभग 5 वर्षको सेल्स इन्कमको डाटा हामीसँग यहाँ देख्न सक्छौं। सो नम्बर अफ ट्रान्ज्याक्सनको लाइनको हिसाबले 2,17,800 भन्दा बढी ट्रान्ज्याक्सन लाइनहरु यहाँ छन्। फिस्कल इयर हाम्रो लागि एउटा इम्पोर्टेन्ट डाटा हुन सक्छ। त्यस्तै गरिकन बिल डेट, त्यो फिस्कल इयरको पार्टिकुलर मन्थको पार्टिकुलर डेमा भएको सेल्सको डिटेलहरु हामी यहाँ देख्न सक्छौं। जस्तै 79 साल 4 को महिना 1 गते विभिन्न व्यक्तिहरुलाई पार्टीहरुलाई गरिएको सेल्सको डाटा हामीसँग यहाँ छ। त्यसै गरिकन सेल्सकोमा पनि टोटल क्याश चाहिँ कति इन भयो, हामीसँग भएको एमआरपी मा विभिन्न डिस्काउन्टहरु घटाएर ट्याक्सहरु जोडेर टोटल सेल्स इन्कम चाहिँ कति भयो भनेर हामीलाई चाहिएको छ। सो टोटल सेल्स चाहिँ हामीलाई एउटा इम्पोर्टेन्ट डाटा हुन सक्छ। यसलाई हामी कसरी रिप्रेजेन्ट गर्नुपर्ने हुन सक्छ? फिस्कल इयर 77-78 साउन्डको पनि टोटल, त्यस्तै गरी फिस्कल इयर 77-78 भाद्रको टोटल, त्यस्तै गरिकन विभिन्न फिस्कल इयरको विभिन्न महिनाको टोटल सेल्स कति भयो भनेर हामीलाई डाटामा हेर्नुपर्छ। हामीसँग फिस्कल इयर अलरेडी डिफाइन छ। मन्थको लागि हामीसँग डे पार्टिकुलर डे को डाटा छ। सो हामीले अलिकति वर्किङ गर्नुपर्छ। हामी मन्थ भनेर हामी टाइप गरौँ। मन्थ टाइप गरिसकेपछि हामीले इक्वल्स टु साइन लगाएर मन्थ भनेर हामीले ब्र्याकेट ओपन र पार्टिकुलर डेटमा क्लिक गरेर ब्र्याकेट क्लोज गरेर इन्टर गरिसकेपछि यो डेटको मन्थले चाहिँ यहाँ तान्छ। यसलाई हामीले प्लस साइनले ड्र्याग गर्न पनि सक्छौं और प्लस साइन आएको बेलामा डबल क्लिक गरेर थ्रु आउट द ट्रान्ज्याक्सन लाइन मन्थ हामीले राख्न पनि सक्छौं। र यो मन्थ भयो न्यूमेरिक भ्यालुमा हामीलाई साउन भदौ गरेर मन्थ चाहिएको छ। सो मन्थ डिस्क्रिप्सन हामीलाई चाहियो। मन्थ डिस्क्रिप्सन गर्नको लागि हामीले अलिकति म्यापिङहरु गर्नुपर्छ। त्यसको लागि म एउटा सिट यहाँ एड गरे, मन्थ भन्ने सिट। यसमा 1 भनेको वैशाख, 2 भनेको जेठ भनेर हामीले म्यापिङ गर्नु पर्यो। सो प्लस साइनले मैले ड्र्याग गरे, 12 सम्म आयो। 1 भनेको के हो? वैशाख महिना हो। त्यसकारण वैशाख हो भने 12 भनेको चैत्र हो। यो मैले यसरी ड्र्याग गरिसकेपछि अटोमेटिक रूपमा यहाँ नेपाली महिना पनि अटोमेटिक रूपमा आयो। यो मैले अगाडिको भिडियोमा कस्टम लिस्ट कसरी तयार गर्ने भनेर सिकाइसकेको छु, त्यसबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि अब मैले यहाँ यो न्यूमेरिक भ्यालुलाई डिस्क्रिप्सनमा मन्थसँग म्यापिङ गर्न पर्यो। यसको लागि म इक्वल टु साइन युज गरेर VLOOKUP भन्ने फर्मुला युज गर्छु। ब्र्याकेट ओपन, VLOOKUP के गर्ने त? पर्टिकुलर लुकअप, यो 4 भन्ने भ्यालु चाहिँ हेर्नु, कमा गरे। त्यसपछि टेबल एरे भनेको छ, मन्थ भन्ने सिटमा गएर D र E टेबल चाहिँ मैले सेलेक्ट गरे। सो S2 भनेर महिनाको न्यूमेरिक भ्यालु छ। सो यो न्यूमेरिक भ्यालु केमा छ? यहाँ अर्को सिटमा, अर्को टेबलमा D मा छ। उसले यहाँ म्याच गर्छ। यी D भनेको D र E मैले यहाँ डिफाइन गरे अनुसार D भनेको 1 बुझ्छ, E भनेको 2 बुझ्छ, एक्चुअली 1 and 2 बुझ्छ। सो D मा हेरेर मलाई चाहिएको डेटा केमा छ? D र E भन्ने टेबल एरेमा हेरेर मलाई चाहिएको डेटा E मा छ। सो E भनेको 2 हो। मैले कमा गरेर 2 गरिसकेपछि त्यो 2 को अथवा E को डेटा चाहिँ उले त्यहाँ चाहिँ पेस्ट गर्छ। फेरि कमा गरेर मैले एक्ज्याक्ट म्याच, अलिअलि म्याच गरेर हुँदैन, मलाई ठ्याक्कै म्याच गर्नुपर्छ। मैले एक्ज्याक्ट म्याच गरेर ब्र्याकेट क्लोज गरेर इन्टर गरिसकेपछि यहाँ 4 भनेको ठाउँमा साउन आउँछ। त्यसैगरी मैले यसलाई प्लस साइनले ड्र्याग गर्न पनि सक्छु और अघि नै भने जस्तै डबल क्लिक गरेर थ्रु आउट द सेल, थ्रु आउट द ट्रान्ज्याक्सन लाइन मैले यो डाटा तान्न पनि सक्छु। अब यहाँनिर अलिकति तपाईहरुले ध्यान दिनुपर्ने कुरा रहेको छ। जस्तै
यो मन्थ भनेको एक्सेलले जहिले पनि हेर्दाखेरि योलाई चाहिँ यो डाटालाई चाहिँ मन्थ इङ्ग्लिस मन्थ भनेर उसले चाहिँ बुझ्दछ। त्यसकारण कतिपटक इङ्ग्लिस मन्थ चाहिँ जस्तै फेब्रुअरी 28 सम्म हुन्छ भने जेठ 28 सम्म नहुन सक्छ, जेठ 31 सम्म हुन सक्छ। त्यस्तो बेलामा 28 भन्दा पछाडिको डाटा जेठ 2 को महिना 31 भयो भने एक्सेलले त्यो महिना हो भनेर नबुझ्न सक्छ। त्यसकारण त्यस्तो केसमा हामीले म्यानुअली नै डाटाहरू चाहिँ मिलाउनु पर्ने हुनसक्छ। मैले यहाँ फिल्टर क्लियर गरेँ पहिला, त्यसपछि फेरि फिल्टर लगाएँ किनभने दुईवटा डाटा हाम्रो रोमा कोलममा थपिएको छ। मन्थ भन्नेमा मैले क्लिक गरेँ फिल्टरमा र सेलेक्ट अल गरेर सबैलाई अनटिक गरेर अन्ततिर हेर्नुभयो भने त्यहाँ भ्याल्यु ह्यास भ्याल्यु भन्ने एउटा चाहिँ इरर आइराखेको छ। त्यसलाई क्लिक गरेर टिक गरेर ओके गरिसकेपछि जस्तै 4 को महिना भनेको जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिलको महिना 2079 अप्रिल 31 भन्ने डेट चाहिँ छैन। सो यसले चाहिँ त्यो डेटलाई चाहिँ उसले मन्थ डिफाइन गर्न सकेन। त्यसकारण म फेरि यहाँ अर्को फिल्टर लगाउँछु। यहाँ तपाईँले देख्नुहुन्छ 4 को महिना 2 को महिना 4 को महिना 2 को महिना। सो 4 को महिना चाहिँ धेरै उसले नभेटाएको डाटा हो। मैले त्यसलाई फिल्टर गरेँ। 4 को महिना गरिसकेपछि यहाँ धेरै डाटाहरू यहाँ देखियो, ओके गरेँ। यसलाई चाहिँ मैले के गरेँ म्यानुअली 4 बनाएँ। सो यसलाई कपी गरेर मैले जहाँ जहाँ इरर छ सिफ्ट प्लस कन्ट्रोल एरो डाउन गरेर मैले जहाँ जहाँ त्यो भ्याल्यु इरर छ त्यसलाई चाहिँ सेलेक्ट गरेँ र अल्ट प्लस कोलन साइन युज गरेँ भने त्यो ठाउँमा मात्रै उसले सेलेक्ट गर्छ र मैले राइट क्लिक गरेर भ्याल्यु पेस्ट गरेँ। त्यस्तै गरिकन अर्को डाटा इरर आएको भनेको 2 महिनामा छ। यो टाइप गरेर ओके गरिसकेपछि उसले 2 महिनाको डाटा मात्रै फिल्टर गरेर राख्छ। 2 महिना भनेको मैले यहाँ पनि फेरि 2 नै लेखेँ। यसलाई 2 लाई कपी गरेर सिफ्ट कन्ट्रोल एरो डाउन गरेपछि तलसम्म जति डाटा छ त्यसलाई भेटाउँछ र अल्ट प्लस कोलन क्लिक गरेर भ्याल्युमा क्लिक गरेँ। त्यसकारण उसले 2 भन्ने डाटा सबै ठाउँमा हाल्यो। अर्को इरर भनेको 6 को महिनाको डाटामा छ। सो यसलाई पनि मैले के गरेँ 6 लेखेर इन्टर गरेँ। यसलाई कपी गरेँ कन्ट्रोल सी अनि तल गएँ सिफ्ट कन्ट्रोल एरो डाउन अल्ट कोलन राइट क्लिक गरेर भ्याल्यु पेस्ट गरेँ। सो अब हामीसँग डाटा इरर छैन होला। 6 को महिना पनि सकियो। यति गरिसकेपछि मैले फिल्टर सेलेक्ट अल गरेर ओके गरेँ। यहाँ चाहिँ तपाईँले अब इरर देख्नुहुन्न, 1 देखि 12 सम्मको सङ्ख्या मात्रै देख्नुहुन्छ। त्यसकारण हामीसँग अब डाटामा इरर छैन। अब यसलाई मैले डिलिट गरेँ अघिको। अब यहाँ मैले के लेख्छु म्यापिङ गर्छु फिस्कल इयर एन्ड मन्थ। मलाई चाहिएको डाटा चाहिँ यो तरिकाले मलाई डाटा चाहियो। सो यसलाई मैले ग्रीन लगाएँ। अब मैले इक्वल्स टु फर्मुला युज गरेँ। मलाई फिस्कल इयर चाहियो एन्ड मैले मन्थमा क्लिक गरेँ भने 7980 स्पेस नभइकन मन्थ डिफाइन गर्छ। सो मलाई अलिकति स्पेस चाहिन्छ अनि मैले यहाँ स्पेस राखेर यो साइनले स्पेस राखेर एन्डले मैले जोडेँ र साउन्ड भन्ने यो सेलमा क्लिक गरेँ र इन्टर दबाएँ। सो अब मेरो डाटा चाहिँ कसरी ग्रुप भयो फिस्कल इयर 7980 स्पेस बार साउन्ड। तपाईँले यहाँ क्लिक गर्नुभयो भने A2 भनेको फिस्कल इयर एन्डले चाहिँ जोड्ने काम गर्छ, ग्लुको काम गर्छ र यो स्पेस राखेर फेरि एन्ड राखेर अर्को सेल डिफाइन गरेर इन्टर हाने। त्यसपछि यसलाई मैले के गर्छु डबल क्लिक गरेपछि थ्रु आउट द ट्रान्जेक्सन लाइन यो डाटा चाहिँ यो फर्मुला चाहिँ अहिले तान्छ। यति गरिसकेपछि अब हामी मुख्य भागमा आएका छौँ। हामी डाटालाई सिमिलर नेचरको डाटालाई हामीले चाहिँ एक ठाउँमा राख्नुपर्छ। जस्तै यसलाई सजिलो तरिकाले भन्नुपर्दा सपोज तपाईसँग फिस्कल इयर 77-78 साउन्डको डाटा छ। त्यसै गरी फिस्कल इयर 77-78 असोजको डाटा छ। त्यसपछि फेरि फिस्कल इयर 77
78 भाद्रको डाटा छ भने यो चाहिँ क्रोनोलोजिकल अर्डरमा तपाईँको डाटा चाहिँ सर्ट भएको छैन। सो हामीलाई के गर्नुपर्छ, यो 57 माथि हुनुपर्छ, असोज तल जानुपर्छ, भदौ असोजभन्दा माथि आउनुपर्छ। सो यसरी हामीले डाटालाई सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी कसरी गर्छौँ, हामी डाटा भएको ठाउँमा सेललाई क्लिक गर्छौँ अनि यहाँ होम मेन्युमा तपाईँले सर्ट एन्ड फिल्टर भन्ने एउटा देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र त्यहाँनिर कस्टम सर्ट भन्ने एउटा मेन्यु, अर्को मेन्यु सब मेन्यु छ, त्यसलाई क्लिक गर्नुहोस् र एउटा डायलग बक्स ओपन हुन्छ। र हामीले कसरी सर्ट गर्दैछौँ, पहिलो काम भनेको हामीले डेट वाइज सर्ट गर्दैछौँ। सो हामीलाई बिल डेट अथवा सुरुको बिल नम्बर होइन, बिल डेट चाहिँ हामीलाई क्रोनोलोजिकल अर्डरमा सानो, यहाँ जस्तै 79 साल छ तर हाम्रो डाटा चाहिँ 75-76बाट नै सुरु हुन्छ, त्यसकारण हामीलाई माथि 75-76 चाहियो। त्यसपछि अर्को एड लेभल गर्छु, अब बिलभित्र मलाई त्यो डेटभित्र बिल पनि क्रोनोलोजिकल अर्डरमा चाहिन्छ, तर साउनको महिना 1 गते पनि तपाईँको बिल नम्बर 10 हुनसक्छ, त्यसपछि 11 हुनसक्छ, अनि त्यसपछि 12 हुनसक्छ। सो 11 मलाई माथि चाहियो, 12 तल चाहियो, त्यसकारण मैले यसलाई बिल नम्बर पनि मैले क्रोनोलोजिकल अर्डरमा सर्ट गर्छु। यति गरिसकेपछि तपाईँको डाटा चाहिँ सिमिलर नेचरको डाटा तपाईँले सर्ट गर्ने भएको, डिफाइन गर्ने भए अनुसार यसले चाहिँ सर्ट गर्छ। अब म ओके क्लिक गर्छु, डाटा सर्ट गर्दैछ, तपाईँ देख्नुहुन्छ। एकछिन बिजीको साइन आयो। किनभने 2 लाखभन्दा बढी ट्रान्जेक्सन लाइनहरू भएको कारणले यो डाटाहरू चाहिँ सर्टिङ हुँदैछ, केही समय लाग्न सक्छ, किनभने हामी ठुलो बिग डाटामा काम गरिराखेका छौँ। हाम्रो डाटा सर्ट भइसकेको छ। अब हामी डाटा भन्ने मेन्युमा जान्छौँ। त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ आउटलाइन अथवा सब टोटल भन्ने अन्तिममा एउटा मेन्यु देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा डायलग बक्स खुल्छ, सब टोटल भन्ने। त्यसमा तपाईँको चेन्ज केमा हेर्न चाहनुहुन्छ तपाईँलाई सोध्छ। अब हामीलाई चेन्ज चाहिएको यो फिस्कल इयर एन्ड मन्थ भन्ने ठाउँमा हामीलाई डाटा चाहिँ सब टोटल गर्नुपर्छ। सो हामी ट्र्याक गऱ्यौँ भने यो अन्ततिर छ, फिस्कल इयर एन्ड मन्थलाई म क्लिक गरेँ र यो फिस्कल इयर एन्ड मन्थमा भएको डाटालाई केमा चाहिँ हामी ग्रुप गर्ने त, त्यसकारण म सब टोटल केमा गर्ने भनेर सोध्छ। यसमा म यो टोटल सेल्स भन्ने कोलमलाई सब टोटल गर्नु भनेर म डिफाइन गर्छु, टोटल सेल्स। अनि त्यसपछि म यहाँ ओके क्लिक गरिसकेपछि तपाईँको डाटा यहाँनिर सब टोटलिङ हुँदैछ। यति गरिसक्नु भएपछि तपाईँको एक्सेलको विन्डोमा अलिकति फरक डिस्प्ले देख्नुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने 1, 2, 3। सो हामीलाई चाहिएको डाटा हामी पहिले 3 नम्बरको टेबलमा आउनुहुन्छ। तपाईँ 2 नम्बरको टेबलमा क्लिक गर्नुभयो भने तपाईँले फरक डाटा देख्नुहुन्छ। जस्तै 75-76 साउनको टोटल मैले जे कोलममा देख्दैछु, टोटल सेल्स। होममा गएर मैले यहाँ कमा राखेँ, डेसिमल भ्याल्यु मिलाएँ। सो साउन महिनामा 41 लाखको सेल्स भइराखेको छ। 75-76 को भदौमा 35 लाखको सेल्स भइरहेको छ। असोजमा 39 लाखको सेल भइरहेको छ। यसरी 75-76 देखि 78-79 सम्मको डाटालाई हेर्दाखेरि हामीले यसरी सेल्स भइराखेको देख्न सक्छौँ। सो हामी फर्स्ट सिटमा गयौँ, फर्स्ट टेबलमा गयौँ भने टोटल सेल्स, ग्रान्ड टोटल सेल चाहिँ यति भएको हामी देख्न सक्छौँ। यसरी तपाईँले आफूलाई चाहिएको डाटालाई सब टोटल टुल युज गरेर भ्याल्युजहरू अथवा तपाईँले चाहिएको डाटालाई चाहिँ काउन्टहरू गर्न सक्नुहुन्छ, त्यो न्युमेरिक भ्यालुलाई सम गर्न सक्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद।